सम्पूर्ण रूपमा ती नरकबाट आएका पापीहरू माताको गर्भमा कुन दिन प्रवेश गर्दछन्, माताको गर्भमा कस्ता किसिमका दुःखहरूबाट प्राप्त हुँदछन् त्यसको विषय यहाँ बताउनुहुन्छ। अनि मेरो मायाले गर्दाखेरि त्यस्तो भएको नि भन्नुहुन्छ भगवानले। मेरो मायाबाट जो मोहित भएका छन् ती संसारको वासनालाई त्याग्न नसकेर सांसारिक वासनामा निर्लिप्त भएर तिनै सम्पूर्ण शरीरमा बसेका 10 इन्द्रिय रूपी चोरहरूद्वारा ती इन्द्रियकै वशमा परेर अनि सम्पूर्ण रूपमा त्यो आवागमनबाट कहिल्यै पनि छुट्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, अर्थात् जन्मन्छन् मर्दछन् फेरि त्यस्ता दुःखहरू भोग्दछन्। माताको गर्भमा आउनु जानु क्रम कहिल्यै पनि सकिँदैन तिनीहरूको। यो अध्यायमा त्यही बताउनुहुन्छ भगवानले। गरुडजी प्रश्न गर्नुहुन्छ भगवानसँग, हे प्रभु, हजुरले भन्नुभयो 84 लाख नरकमा त जाँदछन् ती मनुष्यहरू, तर माताको गर्भमा चाहिँ नि मनुष्य जीवन प्राप्त गर्दाखेरि माताको गर्भमा कसरी कुन दिन प्रवेश गर्दछन्? त्यो नरकबाट आएको जीव माताको गर्भमा कुन दिन प्रवेश गर्दछ र गर्भ आदि कष्ट भोग्दछ, त्यो सारा कुरा मलाई बताइ बक्सियोस्। भगवान भन्नुहुन्छ, हे गरुडजी, स्त्री पुरुषको जब सङ्गम हुँदछ अर्थात् मिलन हुँदछ अनि त्यसबाट त्यो प्राणी जन्म लिँदछ। तर त्यो कहिले जन्म लिँदछ? जुन ऋतुकालको मध्यमा इन्द्रले दिएको ब्रह्म हत्याको दोष छ ती 3 दिनभित्रमा त्यो पापीहरू आएर बस्दछन्। अर्थात् परशरीरको अवस्थामा रजस्वला अवस्थाको 3 दिनभित्रमा ती नरकबाट आएको पापीहरूको बास हुँदछ। त्यस कारणले गर्दा निषिद्ध काल भनेर अघि नै बताइसकेको छ। त्यस्तो कालमा 7 रात्रिसम्म हुनेको, अझ यहाँ त 3 दिन बताउनु भएको छ, पछि भन्नुहुन्छ 7 रात्रि कालसम्म त्यो गर्भधारण भयो भने त्यसबाट जन्मेका बालकहरू दूषित विचारका हुन्छन्, मलिन विचारका हुन्छन् भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यी 3 रातभित्रमा आएका ती पापीहरू नरकबाट आएका पापीहरूको स्थान बन्दछ माताको गर्भाशय। तर कसरी त्यो ब्रह्म हत्याको दोष लाग्यो त्यसलाई पनि भन्नुहुन्छ। जब विश्वरूपलाई मारे त्यसबाट चाहिँ त्यस प्राप्त भएको दोष हो भनिएको छ। अब यहाँ यति मात्र लेखिदिनु भएको छ, यहाँबाट धेरै सम्पूर्ण भागवतकै कुरा आउँदछ। श्रीमद् भागवतमा वर्णन गरिएको छ, एक पटक राजा इन्द्र दिव्य सभामा बस्नु भएको थियो। इन्द्र महाराज आफ्ना सम्पूर्ण सभासदको सभा मध्यमा बस्नुभएका इन्द्रको सामुन्ने राज्यमा त्यस सभामा प्रवेश गर्नुभयो। गुरु बृहस्पति महाराज आउँदै हुनुहुन्थ्यो। त इन्द्र आफ्नो आसनबाट उठ्नु भएन, ती गुरुदेवको अपमान गरिदिनु भयो। आफ्नो आसनबाट उठ्नु भएन, ती गुरुलाई नमस्कार गर्नु भएन, त्यो अतिथिको स्वागत समारोह केही पनि गर्नु भएन इन्द्रले। तब यस्तो देखेपछि बृहस्पतिलाई ज्ञान हुन पुग्यो, आज इन्द्रलाई घमण्ड चढेछ। के को? पदको घमण्ड भएछ, कुर्सीको घमण्ड भएछ, धन मानको घमण्ड भएछ। अब यसलाई धन सम्पत्तिले पुगेछ, आज इन्द्रलाई अहङ्कार चढेछ। म अब यसको गुरु कहिले पनि यसको गुरु भएर बस्दिनँ, म यहीँबाट जान्छु भनेर त्यहीँबाट बृहस्पति अन्तर्धान भएर आफ्नो बाटो लाग्नुभयो। तब सम्पूर्ण सभासदहरूलाई हेर्नुभयो इन्द्रले र अब राज्य सञ्चालन गर्नको लागि देवगुरुको आवश्यकता छ। देवगुरु कोही पनि छैन। वरिपरि हेर्दाखेरि बृहस्पति नहुनु भएपछि देवगुरुको नभउनु भएपछि सरासर जानुभयो, सम्पूर्ण रूपमा खोज्नुभयो, सम्पूर्ण रूपमा बृहस्पतिको घर पुग्नुभयो। पहिला बृहस्पतिको घरमा पुगेर कुटीमा हेर्नुहुन्छ, त्यहाँ पनि बृहस्पति गुरुदेव हुँदै हुनुहुन्न। सम्पूर्ण चराचर जगतमा खोज्न थाल्नुभयो, कहीँ पनि पत्तै लागेन। अन्तिममा ब्रह्मको शरणमा जानुभयो। हे पिताजी, अब राज्य सञ्चालन गर्नुपर्छ। स्वर्गको राजा म यत्रो, बिना गुरुले राज्य सञ्चालन हुँदैन। अब कसरी राज्य सञ्चालन गरौँ? त्यसो भए सल्लाह दिनुभयो ब्रह्मले, ठिकै छ, अब गुरु बृहस्पति देव केही काम बसले जानुभयो होला कतै, तिमी नात्यौ राज्य सञ्चालन गर्नको लागि त्वष्टा ऋषिका छोरा विश्वरूप हुनुहुन्छ, विश्वरूपलाई गुरु बनाएर लिएर जाऊ, प्रार्थना गर, उसलाई मनाएर लिएर। उहाँ साह्रै विद्वान हुनुहुन्छ विश्वरूप, तर उहाँको केही गुण पनि छ, केही दुर्गुण पनि छ, त्यसलाई चाहिँ ख्याल गर। उहाँ कसैले 3 शिर भनेर व्याख्या गरेका छन्, कसैले 2 शिर भनेर व्याख्या गरेका छन्। एउटा शिरले मदिरा पान गर्नुहुन्छ, पिउनुहुन्छ, दुष्ट कर्म गर्नुहुन्छ। अर्को शिरले सत्शास्त्र चिन्तन गर्नुहुन्छ। अनि फेरि एउटा व्रत पनि लिनुभएको छ, शिलोच्छन वृत्तिद्वारा जीवन आर्जित गर्नुहुँदथ्यो। शिला उच्छन टिपेर आफ्नो जीविका आर्जन गर्नुहुन्थ्यो। उहाँले पेट भर्नुहुँदथ्यो। अनाज खेती गर्नुहुन्नथ्यो। कसैकहाँ गएर कर्मकाण्ड पनि गर्नुहुँदैथ्यो। कसैकहाँ गएर एकमुठी भिक्षाटन गरेर पनि जीवन गुजार्नु हुँदैथ्यो। तर शिला खोजेर, अर्थात् हामीले अथवा कसैले अनाज लगाएपछि झरेका
ती खेतीमा झरेका बालीहरूलाई शिला भनिन्छ। ती छुटेका अनाजहरू अथवा कुनै स्थानमा बाली यताबाट उता सार्दाखेरि त्यो सर्ने क्रममा केही पोखेको हुन्छ, छरिएको हुन्छ, त्यसलाई टिप्दा टिप्दै पनि छुटेका हुन्छन्, त्यस्ता अनाजलाई उच्छन् भनिन्छ। शिला खेतका भए, घर आँगनमा पोखिएका उच्छन् भए। यस्ता किसिमका दुई किसिमका अनाजलाई टुपु टुपु परेवाले जस्ता त्यस्ता किसिमका चराचुरुङ्गीले जसरी टिपेर आफ्नो जीवन पेट पाल्दथे विश्वरूप। अब इन्द्र महाराज जानुभयो। हे गुरुदेव, स्वर्गको गुरु बनिदिनु पर्यो, तपाईँ स्वर्गमा आइदिन पर्यो। त विश्वरूप भन्न लाग्नुहुन्छ, म शिलोक्षण वृत्तिद्वारा आफ्नो जीविको उपार्जन गरिरहेछु। एउटा व्रत त तोडिनु भयो नि त महाराज मेरो। ठिकै छ, त्यो व्रतको बरु प्रायश्चित्त गरौँला, तर मेरो स्वर्गको राज्य नै शून्य हुने भयो। मेरो राज्य सञ्चालनै गर्न सकिनँ। ब्रह्मको आदेशले आएको हो, ब्रह्मको आज्ञा भएको छ, हजुर त जान पर्यो प्रभु। अन्तिममा विश्वरूप जानुभयो उनै इन्द्रसँग लागेर, अनि स्वर्गका गुरु हुनुभयो। देवगुरु बृहस्पति पछिका दोस्रो गुरु हुनुहुन्छ देवगुरु विश्वरूप। जाने बित्तिकै इन्द्र पनि चतुर हुनुहुन्थ्यो, सम्पूर्ण रूपमा विद्याहरू दिन लाग्नुभयो। विश्वरूपले एउटा दुर्लभ स्तोत्र जान्नुभएको थियो, जुन स्तोत्र कहीँ पनि भेट्न सकिँदैन। दुर्लभ स्तोत्र यस्तो थियो जो उहाँको जीवन रक्षा गर्नको लागि बनेको थियो। सम्पूर्ण जीवन रक्षाको लागि चाहिने नारायण कवचको उपदेश गरिदिनुहुन्छ। अब इन्द्रलाई सम्पूर्ण रूपमा नारायण कवचको उपदेश गरिदिनु भयो। यो कवच यदि श्रीमद् भागवतबाट यसलाई सम्पूर्ण रूपमा पढिन्छ, पाठ गरिन्छ वा यसलाई जान्न सकिन्छ भने नारायण कवचलाई धारण गरेर हिँडेपछि मृत्युदेखि भय कहिले पनि रहँदैन। यात्रा गर्दा होस्, कसैसँग युद्ध गर्दा होस्, सम्पूर्ण सेनाहरूलाई पनि नारायण कवच पढाएर वा लगाएर पठाउने चलन रहेको छ भनेर बताएको छ। त्यस कारणले गर्दा श्रीमद् भागवतमा यो वर्णन गरिएको छ। त्यसैले विश्वरूपले इन्द्रलाई यो नारायण कवचको उपदेश गर्नुभयो। अब त्यो नारायण कवचको उपदेश पनि लिइसकेका इन्द्रले एक दिन यसो विचार गर्दै हुनुहुन्थ्यो। सम्पूर्ण संसारलाई देख्न सक्ने इन्द्र एक दिन हेर्नुभएको दैत्यहरू खुब बलवान बलवान मोटा घाटा शरीर हृष्टपुष्ट भएर आएका छन्। कतै केही छल त भएको छैन भनेर एक दिन विश्वरूपलाई चेक गर्ने अथवा चिव गर्नेको उद्देश्यले टाढैबाट हेर्न लाग्नुभयो। विश्वरूप हवन गरिरहनु भएको छ। कसको नाममा? देवताको नाममा इन्द्राय स्वाहा ठुलो ठुलो स्वरमा गर्नुहुन्छ। धर्मराजाय स्वाहा, सूर्याय स्वाहा, चन्द्राय स्वाहा ठुलो ठुलो स्वरले हाल्नुहुन्छ सुन्ने गरी। अनि खुसुक्क खुसुक्क दैत्याय स्वाहा भनेर हाल्नुहुन्छ। फेरि दैत्यलाई पनि दिनुहुँदो रहेछ हवन लुकेर। अब अर्काको कर्मकाण्ड गर्न गएको, अर्काले थापेको पुजारीको रूपमा जानुभएको छ, गुरुको रूपमा गएको छ, तर यजमानकै अहितकार कर्म गर्न लाग्नु भएको छ। यजमानकै चाहिँ दूषित कर्म, यजमानलाई पतन बनाउने कर्म गरिदिनु भयो। र यस्तो देखेपछि इन्द्रलाई साह्रै रिस उठेर चटक्क उठेर गएर ती सम्पूर्ण दुई नै शिर काटेर फालिदिनु भयो। विश्वरूप त्यही गोविन्दाय नमो नमः भगवानको पाउमा प्राप्त भए। विश्वरूप मरे। यसरी जब विश्वरूपको मृत्यु भयो तब उहाँलाई ब्रह्मदोषको श्रापको हत्या लाग्यो। ब्रह्म हत्या गरेको दोष लाग्न पुग्यो इन्द्रलाई। अब यो एउटा ब्रह्म हत्याको दोष हो, अर्को पनि दोष भोग्नु पर्यो इन्द्रले तत्कालै। फेरि अब त्वष्टा ऋषिका छोरा हुनुहुन्छ विश्वरूप। त्वष्टा ऋषि साह्रै ज्ञानी हुनुहुन्थ्यो, उहाँलाई पनि साह्रै रिस उठ्यो। आफ्नो यत्रो पढे लेखेको छोरोलाई मारिदिने, यसलाई मार्ने छोरो त म फेरि पनि जन्माउँदछु। यज्ञ गर्न लाग्नुभयो। अब यज्ञ गर्दै हुनुहुन्छ। अब इन्द्रलाई मार्ने छोरो पैदा होस्, इन्द्रलाई मार्ने छोरो पैदा होस् भनेर गर्नुभएको थियो। एउटा मन्त्रको अलिकति त्रुटि भइदिएछ। इन्द्रद्वारा मारिने छोरो पैदा होस् भन्न पुगेछ। इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेको, तर इन्द्रद्वारा मर्ने छोरो पैदा होस् भनेर यसरी वृत्रासुर दैत्यको त्यहाँ यज्ञबाट प्रादुर्भाव भयो। तिनै वृत्रासुरको हत्या गर्नको लागि, तिनलाई मार्नको लागि इन्द्रले स्वयं गएर ददिति ऋषि मुनिका छेउमा गएर नमस्कार गरेर ऋषिका हड्डी मागेर ल्याएर, तपोबल योग निष्ठ हुनुहुन्थ्यो, आफ्नो योगबलद्वारा प्राण परमात्मामा लीन गराइदिनु भयो र शरीर छोडिदिनु भयो। त्यति दानी हुनुहुन्थ्यो ऋषि। सम्पूर्ण रूपमा एउटा कार्य सफल होस् भन्नको लागि आफ्नो शरीर पनि गुमाइदिनु भयो ददिति ऋषिले। तर तिनै इन्द्रले उनै ददिति ऋषिको हड्डी ल्याएर वज्र बनाएर अनि तिनै वज्रद्वारा वृत्रासुरको मरण भएको छ। यो श्रीमद् भागवतको कथा त 365 दिन भनि नै सकिँदैन, यहाँ भनेर हुँदैन। यस्तो किसिमको श्रीमद् भागवतको वर्णन छ। यहाँ दुईटा ब्रह्म हत्याको दोष इन्द्रले समात्नु पर्यो र दिव्य 1000 वर्षसम्म अब गएर कमलमा गएर लुक्नुहुन्छ।
कमलमा गएर लुक्न पर्यो इन्द्रलाई 1000 वर्षसम्म। दिव्य 1000 देवताको आयु भने कति होला? मनुष्यको आयु त कति कति। देवताको आयु भनेको मनुष्यको आयुमा जम्मा, मनुष्यले 1 वर्ष बिताउँदा देवताको जम्मा 1 दिन हुँदछ। 1 दिन र राति 24 घण्टा बिताएका हुन्छन् देवताले। 1 वर्ष मनुष्यको आयु बराबर देवताको आयु जम्मा 1 दिन र 1 रात अर्थात् 24 घण्टा बित्दछ। त्यस्ता दिव्य 1000 वर्षसम्म इन्द्र कमलमा लुक्यो भने चाहिँ कति वर्ष लुक्यो होला? तर त्यसको शक्ति के हो? सम्पूर्ण रूपमा उनै तिनै विश्वरूपबाट प्राप्त भएको त्यही नारायण कवचको आड हो। त्यो नारायण कवच कस्तो होला? अब त्यही नारायण कवचको स्तोत्र पाठ गर्दै उनी दिव्य 1000 वर्षसम्म लुकेर बसे कमलमा। अनि अन्तिममा ब्रह्म हत्याको दोष पखाल्न त पर्यो, जीवनमा कहिले नजानी भयो। 1000 वर्ष त कमलमा लुकिसके। अब ब्रह्म हत्याको दोष त जाला भन्यो, आज जाला भन्यो, भोलि जाला भन्यो, कहिले पखाल्न सकिँदैन। अब जीवन बितेर कतिजनालाई सकेको तर पखाल्न नसकिने भएपछि ब्रह्मको शरणमा गए। हे ब्रह्मदेव, अब मैले यो अपराध मबाट हुन गयो, यो ब्रह्म हत्याको दोष मैले कसरी पखाल्ने? यो ब्रह्म हत्याको दोषबाट छुटकारा मैले कहिले पाउने? त ब्रह्मजीले आज्ञा गर्नुभयो, बाँडिदेऊ न त, ब्रह्म हत्याको दोष बाँडिदेऊ। कहाँ बाँडिदेऊ त्यसै अनुसारले बाँडिदेऊ भनेर बताउनु भयो। इन्द्रले ब्रह्मले बताउनु भएकै अनुसारले ब्रह्म हत्या बाँडिदिनु भयो। पहिलो दोषलाई सम्पूर्ण त्यो ब्रह्म हत्याको प्राप्त दोषलाई 4 भाग लगाएर खण्ड खण्ड गरेर आफ्नो शरीरबाट निकाल्दछन् इन्द्रले। ती 4 भाग मध्ये पहिलो भाग पृथ्वीलाई दान गर्नुहुन्छ। पृथ्वी मातालाई पनि वरदान दिएर मात्र त्यो दान गर्नुभयो। पृथ्वी माताले म अर्काको दोष किन ग्रहण गर्ने? अर्काको दोष मैले ग्रहण गर्नु मैले के पाउँछु? त ठिक छ पृथ्वी माता, हजुरलाई म केही वरदान दिन्छु, माग्नुहोस्। पृथ्वीले माग्नुभयो, मेरा सम्पूर्ण शरीरमा जसले जतिसुकै कुटे पनि पिटे पनि खाडल खने पनि त्यो आफै रूपमा पुरियोस्, मलाई त्यो सहन शक्ति प्राप्त होस्। त्यो माताले त्यो वरदान प्राप्त गरेर त्यो दोषलाई स्वीकार गर्नुभयो। ब्रह्म हत्याको दोष के को रूपमा पृथ्वीमा देखिन्छ भन्दाखेरि सम्पूर्ण रूपमा ती उसर भूमि अर्थात् मरुभूमिको रूपमा। केही पनि फल्दैन त्यहाँ, न कुनै वनस्पति हुँदछ, न कोही जीवजन्तु हुँदछ। त्यस्तो किसिमको मरुभूमिको रूपमा पृथ्वीको केही भागहरू उहाँले स्वीकार्नुभयो माताले। त्यही ब्रह्म हत्याको दोषको स्वरूप। दोस्रो भाग दिनुभयो जललाई। जलले पनि भन्नुभयो समुद्रदेवले, म किन स्वीकार्नु अर्काको दोष? त वरदान दिन्छु भन्दाखेरि इन्द्रले वरदान दिनुभयो र इन्द्रले द्वारा वरदान प्राप्त भयो समुद्रलाई। के जति खर्च गरे पनि म कहिले पनि नसक्यौँ, अर्थात् पृथ्वी तलबाट जलको बिन्दु कहिले पनि समाप्त हुँदैन। यहाँ सकिएला छुट्टै कुरा हो, तर समुद्रबाट कहिले पनि पानी सकिँदैन। त्यस्तो किसिमको वरदान प्राप्त भएर दोषको रूपमा स्वीकार गर्नुभयो समुद्रले। नुनको रूपमा छार अर्थात् समुद्रको पानी कहिले पनि पिउन सकिँदैन। त्यस्तो दूषित त्यो ब्रह्म हत्याको दोस्रो भाग जलले स्वीकार्नुभयो। अब तेस्रो भाग कसलाई दिने? अब तेस्रो भाग सम्पूर्ण रूपमा वृक्षहरूलाई बाँड्नको लागि जानुभयो। वृक्षहरूले भने अर्काको दोष किन ग्रहण गर्ने? त वरदान दिन्छु भन्दा वृक्षहरू माग्दछन्, हामीलाई जति अर्काले काटे पनि हामी पलाइराखौँ। त्यस कारणले जुनसुकै वृक्ष पनि समूल अर्थात् जरासहित नष्ट नभएसम्म त्यो वृक्ष मर्दैन। त्यस्तो किसिमको वृक्षहरूले वरदान प्राप्त गरी खोटोको रूपमा अर्थात् कहीँ काट्यो भने त्यो वृक्ष रोएको भन्छौँ हामी, अर्थात् खोटो आउँदछ। त्यस्तो किसिमको खोटोको रूपमा गमको रूपमा उनीहरूलाई स्वीकार गरे। ब्रह्म हत्याको तेस्रो रूप वृक्षहरूले स्वीकार गरेका छन् भने अब चौथो स्वरूप बाँकी छ। चौथो भाग कसलाई बाँड्नुहुन्छ? त्यो चौथो भाग नारीहरूलाई दिनुभयो। अब नारीहरूले भने हामी किन ग्रहण गरौँ अर्काको दोष? त नारीहरू स्वयं पृथ्वी माता जस्तो सहनशील हुनुहुन्छ। त्यस कारणले गर्दा उनीहरूले पनि सम्पूर्ण रूपमा वरदान माग्नुभयो इन्द्रसँग। इन्द्रले वरदान दिन्छु भनेपछि हाम्रा पतिदेवहरूलाई सम्पूर्ण रूपमा हामी सन्तुष्ट राख्न सकौँ, जिन्दगीभरि खुसी राख्न सकौँ। त्यस्तो सहनशीलताको मागेर वरदान मागेर त्यो ब्रह्म हत्याको दोष पनि इन्द्रबाट ग्रहण गरे। त्यही ब्रह्म हत्याको दोष स्वरूप 3 दिनसम्म रजस्वला अवस्थामा उनी दूषित मानिन्छन्, अर्थात् पर सरेको भन्छौँ हामी। त्यस्तो कालमा चाहिँ इन्द्रको ब्रह्म हत्याको दोष लागेको हुँदछ। तीनै नारी पहिलो दिन चाण्डालिनी हुँदछिन्, दोस्रो दिन ब्रह्मघातिनीको रूपमा गनिन्छन्, तेस्रो दिन रजकी अर्थात् धोबिनीको रूपमा हुँदछिन्। यस्तो अवस्थामा छुन पनि हुँदैन भनेको छ।
अनि मुख पनि हेर्नु हुँदैन सकेसम्म भनेको छ। त्यो चाहिँ यहाँ बताइन्छ। अघिल्लो अध्यायमा पनि बताउनु हुनेछ। यस्तो अपवित्र अवस्थामा रहेपछि अब 3 दिन अशुद्ध रहन्छन्। अनि यसरी अशुद्ध रहेको अवस्थामा जो नरकबाट आएका पापी छन्, यिनै 3 दिनभित्रमा माताको गर्भमा जो प्रवेश गर्दछ तिनै पापीहरू आएर बस्दछन्। ती नरकबाट अघि आएका जीवात्मा जो पापीहरू छन्, ती यसै गरी दैवको संयोगले त्यो पुरुषको मार्फत माध्यम हुँदै अनि माताको गर्भमा गएर प्रविष्ट गर्दछन् र त्यो जीवात्मा त्यहाँ बस्दछ। अब त्यहाँ एक रातमा त्यहाँ एउटा बिन्दुमा बस्दछ, एउटा बिन्दु जस्तो थोपा जस्तो भएर बस्दछ एक रातमा। अब पञ्चरात अर्थात् 5 रातमा केही पानीको फोका जस्तो बुदबुद हुन लाग्दछ। अब पानी जसरी आकाशबाट खस्दाखेरि भुलुक्क उम्लिन्छ, त्यस्तै किसिमको पानीको फोका उम्लिन लाग्दछ। अनि त्यसै गरी ऊ 10 रात भएपछि, 5 रातपछि 10 रात हुनेछ, 10औं रातमा पुगेपछि बयरको गिडा जस्तो हुन पुग्दछ। बयरको गिडा जस्तो साह्रो हुन पुग्दछ। अनि त्यसमा मांसपेशी र गुत्ताहरू आउन लाग्दछन् बिस्तारै बिस्तारै। अब त्यो बिस्तारै यसरी अण्डाको रूपमा धारण गर्दछ, अण्डा जस्तो बन्न पुग्दछ साह्रो भएर। त्यो अण्डा अघि बताइएको छ अघिल्लो अध्यायमा, अण्ड, स्वेदेज, उद्भिज र जरायुज कसरी बन्दछ त्यसको जीवन चक्र यहाँ व्याख्या गर्नुहुन्छ भगवानले। त्यस कारणले गर्दा त्यो अब अण्डा आकारमा परिणत हुँदछ। अनि अण्डा बनिसकेपछि उसको 1 महिनामा उसको शिर निस्किन लाग्दछ। अब विभिन्न किसिमका शरीर बन्दछ, स्वदेह उत्पत्ति हुन लाग्दछ। 1 महिनामा शिर निस्कँदछ, 2 महिनामा हात गोडा बन्न लाग्दछन्, अङ्गहरू विभिन्न किसिमका अङ्गहरू बन्न लाग्दछन्। अनि तेस्रो महिनामा नङ बन्दछ, रौँ बन्दछ। अब विभिन्न किसिमका हाडहरू बन्दछन्, छालाहरू बन्दछन्। अनि तेस्रो महिनामा गएर स्त्री र पुरुषको चिन्ह पनि देखा पर्दछ। उसमा कुन चिन्ह वा लक्षित हुने हो त्यो किसिमको चिन्ह पनि ग्रहण गर्दछ। अब यसरी अब तेस्रो महिना सकिसकेपछि चौथो महिना जब लाग्दछ अनि सम्पूर्ण रूपमा मासु, रक्त, बोसो, हड्डीहरू, मासीहरूभित्र रहने त्यस्ता किसिमका धातुहरू बन्न लाग्दछन्। सम्पूर्ण सप्त धातुहरूले त्यो सम्पूर्ण किसिमले युक्त हुन पुग्दछ र अनि 5औं महिनामा भोक प्यास पनि उसलाई लाग्न लाग्दछ। अब यसरी चौथो महिना, 5औं महिना भोक प्यास लाग्दछ र अनि 6औं महिना गुज्रिसकेपछि त्यसलाई 6औं महिना प्रवेश भएपछि जरायु अर्थात् अब के भयो, स्वदेह त बनिसक्यो 5औं महिनासम्म। सुरुको महिनाबाट पहिला त सुरुको 1 महिनासम्म अण्डा बन्यो, त्यसपछि 5औं महिनामा स्वदेह शरीर धारण गर्यो, आफ्नो देह शरीर बन्यो। अब 6औं महिना पुगेपछि जरायु भनेको विभिन्न किसिमका जराद्वारा बाँधिन लाग्दछ। जरा के हो? विभिन्न किसिमका ती साल, नाल इत्यादि गरेका जराहरू छ, झिल्ली छ, त्यसलाई जरा भनेर बताएको छ। त्यो झिल्लीद्वारा बाँधिन लाग्दछ। ती झिल्लीले बाँधिएर अनि माताको दाहिने कोखामा घुम्न लाग्दछ 6औं महिनामा। अब यसरी घुम्न लागेपछि माताले खाएका विभिन्न किसिमका अन्न जलले उसको शरीर पुष्ट हुन लाग्दछ। त्यो मलमूत्रको उत्पत्ति स्थान भएको, जहाँ त्यस्ता किसिमका दुर्गन्धित स्थान, त्यस्तो किसिमको कुवामा, त्यस्तो नराम्रो जहाँ किराहरू बस्ने त्यस्तो नराम्रो घरमा त्यो माताको कोखमा घुमिरहेको छ त्यो पापी। त्यसरी जरायुमा बाँधेर घुम्न लाग्दछ। अब त्यहाँ सम्पूर्ण रूपमा त्यो गर्तमा, त्यो खाल्टोमा परेर त्यहाँ बसेका नराम्रा किराहरूले टोक्दाखेरि सुकुमारता, त्यो कोमल शरीर, भर्खर उत्पत्ति भएको कोमल शरीरलाई पीडा दिइरहेको छ। त्यो पीडालाई पनि खपिरहेको छ। कहिले बारम्बार मूर्छा पर्दछ, कहिले उठ्दछ त्यो बालक। यस्तो किसिमको जीवन उसले त्यहाँ खप्नु पर्दछ। त्यसरी किराले टोक्दाखेरि विभिन्न किसिमका घाउहरू उत्पत्ति हुँदछन्। फेरि माताले त्यतिखेरै धेरै पिरो, अमिलो, टर्रो, नुनिलो, चखिलो खाएका ती वस्तुहरूले गर्दा त्यो सुकुमार शरीरलाई विभिन्न किसिमले पोल्न लाग्दछ, त्यो डाहा गर्दछ, छटपटाउँदछ। अनि बेसरी त्यो शिर पेटतिर र गर्दन, पीठ गुडुल्किएर कस्तो किसिमको हुँदछ, त्यहाँ एउटै डल्लो जस्तो भएर बस्नु पर्दछ। त्यहाँ जसरी एउटा पिजडामा एउटा चरा पराधीन भएर बस्दछ, जसरी थुनिएर गुडुल्किएर बस्नु पर्दछ एउटा पिजडामा चरा, त्यस्तै किसिमको सुगा गुडुल्किए जस्तै त्यो माताको गर्भमा त्यो बालक गुडुल्किएर बस्दछ। त्यो सम्पूर्ण रूपमा आन्द्राहरूद्वारा बेरिएर, त्यस्तो झिल्लीद्वारा बेरिएर माताको गर्भमा बसिरहेको छ। अब त्यहाँ एउटा दैवको प्रेरणा प्राप्त हुँदछ 7औं महिना लाग्न लागेपछि। अब 6औं महिना चाहिँ यसरी घुम्न लागेपछि 7औं महिना लागेपछि दैवको प्रेरणा प्राप्त हुँदछ। उसलाई एउटा दिव्य दृष्टि प्राप्त हुन आउँदछ। जुन दिव्य दृष्टि त्यहाँ
कस्तो किसिमको देख्दछ? देह र आत्मालाई उसले देख्न लाग्दछ। देह भनेको के हो र आत्मा भनेको के हो? आत्मा र अनात्मा भनेको के हो? आत्मा भनेको ईश्वर हो, अनात्मा भनेको पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चतत्त्वले बनेको शरीर अनात्मा हो, ईश्वर भन्दा भिन्न हो यो। त्यसकारणले त्यसरी देख्न लाग्दछ। त्यसलाई प्रत्यक्ष रूपमा देह र आत्मदर्शी हुन पुग्दछ। देह र आत्मालाई चिन्न पुग्दछ। उसले करोडौं जन्ममा गरेका सम्पूर्ण क्रियाकलापहरूलाई उसले प्रत्यक्ष रूपमा देख्न लाग्दछ। एक जन्मको होइन, 84 लाख योनिको देख्न पुग्दछ। सम्पूर्ण जीवनमा गरेका कर्महरूलाई देख्न थालेपछि अनि बडो अधीर हुन पुग्दछ। आफूले जीवन त त्यस्तो त्यस्तो पाएको रहेछु नि जीवनमा, तर मैले कुनै रूपमा पनि परमात्माको भजन गर्न सकिनछु र त्यही नरकमा पर्न पुगेछु र त्यो नरकबाट आज माताको घरमा यो पीडा भोग्न आइरहेको रहेछु। त्यो गर्भमा प्रवेश गरेको रहेछु। अब जुन प्रभु परमात्माले मलाई यो गर्भमा हालिदिनु भयो, उनै परमात्माको म अब ध्यान गर्दछु भन्दछ। त्यो बालक, त्यो जीवात्मा अब माताको घरमा यसरी 7औं महिनामा अब परमात्माको ध्यान गर्न लाग्दछ। हे गरुडजी, जीव भन्दछ त्यहाँ, हे लक्ष्मीपति, जगतका आधार हुनुभएका, अशुभको नाशक गर्नुहुने शरणागत वत्सल भगवान विष्णुको शरणमा, हजुर परमात्माको शरणमा म आएको छु। जसले मलाई यो गर्भमा हालिदिएको छ, उनै परमात्माको म शरणमा आएको छु। हे प्रभु, हजुरको सम्पूर्ण मायाले मोहित भएर देह, स्त्री, बन्धु बान्धव सम्पूर्ण म र मेरो भावना अर्थात् यस अभिमानले गर्दा, म र मेरो भन्ने दुईटा शब्दले गर्दाखेरि म यो संसार सारा सम्पूर्ण रूपमा फेरि प्राप्त गर्दैछु। यो अभिमानबाट यदि म मुक्त भएको भए यो संसारको आवागमन त पहिल्यै छोड्दछु। त्यो माया हजुरकै हो। हजुरको मायाद्वारा प्रेरित भएर मैले संसारलाई प्राप्त गरेको छु। कुटुम्बका लागि मैले पूर्व जन्महरूमा के गरेको रहेनछु र? मैले आफ्ना सम्पूर्ण जीवनहरूमा आफ्ना ती कुटुम्बहरूलाई, आफ्ना नाता गोता इष्ट मित्र भन्नेहरूलाई पाल्नको लागि असल कर्म पनि गरेको रहेछु, खराब कर्महरू पनि गरेको रहेछु। ती कर्महरूलाई भोग्नको लागि म नरक गएको रहेछु। त्यो नरक त म एक्लै गएको रहेछु, तिनीहरू गएनन्। जसलाई मैले पालन पोषण गरेँ, जसको लागि मैले ती कर्म गरेँ, त्यो कर्मको भोक्ता अर्थात् त्यो कर्मलाई प्राप्त गर्ने पनि म एक्लै रहेछु। आज त्यो ज्ञान मलाई प्राप्त भएको छ प्रभु, त्यो ज्ञान मलाई प्राप्त भएको छ। त्यस कारणले गर्दा अब यो योनिबाट, यो जीवनबाट म मुक्त हुन पाएँ भने, यो माताको गर्भाशयबाट निक्लिन पाएँ भने अब हजुरको शरणमा आउँदछु, हजुरको चिन्तन मनन गर्दछु, हजुरको नाम जप्दछु र यो जीवनलाई चाहिँ म सार्थक बनाएर जान्छु। त्यस कारणले गर्दा कहिले निकाली बक्सन्छ प्रभु यो गर्भबाट भन्नुहुन्छ, कहिले निकाली बक्सन्छ। यसरी जीवले त्यहाँ यस्तो स्तुति गर्न लाग्दछ। हे गरुडजी, यस्तो त्यो माताको गर्भमा जीव यसरी विभिन्न किसिमले परमात्माको विभिन्न किसिमले ध्यान गर्न लाग्दछ। अनि फेरि जीवले भन्दछ अझै पनि, हे दीन दयालु प्रभु, मलाई यो माताको गर्भबाट निस्क्यौँ कि ननिस्क्यौँ दोधारमा पनि छु म। किनभने हजुरको मायाले मलाई त्यो पृथ्वी तलमा जन्मने बित्तिकै छोड्दैन। जहाँ दैवी मायाले, हजुरको मायाले नछोडेपछि फेरि मेरो कर्म त्यस्तै भ्रष्ट हुँदछ र म फेरि त्यही योनिमा प्राप्त हुँदछु। त्यस कारणले हजुरको मायाद्वारा पनि मलाई बाहिर निस्कने पनि मन छैन। म ग्लानी रहेछु, न मलाई हर्ष छ बाहिर निस्किँदाखेरि, न मलाई यहाँ बस्दाखेरि नै हर्ष छ। भित्र बसौँ, जठराग्निले पोलेको छु, जठराग्निको त्यो अग्निद्वारा डढिसकेको छु। माताको गर्भमा त्यस्तै पीडा भोग्नु परेको छ। बाहिर जाउँ, हजुरको मायाले छोपिहाल्छ। म के गरौँ प्रभु, म हजुरको शरणमा आएको छु। श्रीमद् भागवत महापुराणमा पनि बताएको छ, शुकाचार्य 12 वर्षको उमेरसम्म माताको गर्भबाट आउनु भएन, बाहिर आउँदै आउनुहुन्न। 12 वर्षको उमेर भइसक्यो, बालक जन्मिँदैन। वेद व्यासले बोलाउनुहुन्छ, हे बाबु, त अझै जन्मने बेला भएको छैन, कहिले आउँछस् त बाहिर? पिताजी भन्नुहुन्छ वेद व्यास। त्यस्ता 18 पुराण लेख्ने, त्यत्रा 4 वेद लेख्ने त्यस्ता वेद व्यास ऋषिले भन्नुहुन्छ, बाबु त कहिले आउँछस्? भित्रैबाट उत्तर दिनुहुन्छ शुकाचार्य, म त आउँदिनँ बुवा, मलाई त परमात्माको जबसम्म अनुकम्पा हुँदैन, उहाँको कृपा दृष्टि हुँदैन, म आउनेवाला छैन। माताको गर्भमै बस्छु, चाहे माताकै मरण किन नहोस्, म आउनेवाला छैन। तब परमात्मा प्रभु स्वयं जानुभयो, ब्रह्म परमात्माले गएर दर्शन दिनुभयो गर्भमा। उनै शुकाचार्यलाई दर्शन दिनु भएर, बाबु तँलाई मेरो मायाले सांसारिक मोहले छुँदैन, त जन्मी, अब
मातालाई धेरै कष्ट भइसक्यो, अब त आउनु पर्दछ, आइजो। प्रभु हजुरको कृपा हुन्छ भने म आउँछु। सरासर जन्मनु भयो माताको कोखबाट, सरासर हिँडेर आउनुभयो शुक्राचार्य। 12 वर्षको उमेरमा आउनुभएको थियो। यसो फर्केर पिताजीको मुख पनि हेर्नु हुँदैन। त्यस्ता बोलाउनुभएका पिताजीको मुख पनि नहेरिकन सरासर जङ्गलमा जानुहुन्छ। प्रवजित हुनुभयो, सन्यास धारण गर्नुभयो। जसले व्रतबन्ध पनि नगरिकन, एउटा जनाई पनि नलगाइकन आजीवन परमात्माको ध्यानमै बताइदिनु भयो। गृहस्थ आश्रमको के मतलब? अलक्ष्य लिङ्गो निजलाभ तुष्ट भनेर बताइएको छ। न उहाँलाई स्त्री पुरुष चिन्ह नै थाहा छ, कुनै पनि भेदभाव रहित उहाँ दिगम्बर हुनुहुन्थ्यो। आजीवन जस्तो जन्मिनु भएको थियो जीवन पर्यन्त उस्तै शरीरमा हुनुहुन्छ। न उहाँलाई लाज छ, न मोह छ, न केही छ। त्यस्तो किसिमको जीवन बिताउनुभएका शुक्राचार्य हुनुहुन्थ्यो भनेर बताएको छ। त्यस कारणले गर्दा हे प्रभु, त्यस्ता शुक्राचार्यले त त्यस्तो हजुरको परमात्माको ध्यान गरे। म त्यहाँ आएँ भने हजुरको मायाले मलाई पोलिहाल्छ। अब हजुरकै शरणमा छु, जे गर्नुपर्दछ गर्नुहोस्। यस्ता किसिमले त्यो जीवले माताको गर्भमा सम्पूर्ण रूपमा 10 महिनासम्म, 7 महिनाबाट 10 महिनासम्म त्यो बालक स्तुति गरिरहन्छ। तब हे गरुडजी, यसरी त्यो कृपाको याचना गर्दै विह्वल विभिन्न किसिमले त्यहाँ बसेर आएको प्राणी भगवानको मायाद्वारा अब प्रेरित हुन लाग्दछ। अब परमात्माले उनै परमात्माको कृपाद्वारा वायु उत्पत्ति हुँदछ माताको गर्भमा। प्रसव वायु पठाइदिनुहुन्छ प्रभुले, अनि तिनै प्रसव वायुको वेगले गर्दा उसलाई धकेल्न लाग्दछ। अब त्यो वायुले हान्दा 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 एउटा हामीले केही चिज राख्यौँ भने, यहाँ झुन्ड्याएर राख्यौँ भने पनि त्यो हावाको झोकाले गर्दा केही समयपछि त्यहाँको त्यो वस्तु नै नष्ट भएर जान्छ। तपाईँले कहिल्यै नगल्ने प्लास्टिक राख्नुहोस्, तर त्यो हावाले हान्दा हान्दा धुजा पताका बनाएर त्यो कहाँ पुछ गल्दैन भने त किन गल्दैन? नगल्ने भए हावाले धुजा पताका बनाउँछ। त्यस कारणले गर्दा शरीर त के हो र? त्यस कारणले गर्दा त्यो वायु, प्रसव वायुले जब धक्का दिन लाग्छ, स्मृतिमा भएका त्यो ज्ञानहरू सम्पूर्ण रूपमा नष्ट हुन पुग्दछ। अघिसँग परमात्मालाई देख्न सकेका ती दिव्य चक्षुहरूले अब परमात्मालाई देख्दैन। जब जन्मन लाग्दछ, प्रसव वायुले ठेल्दछ र अनि अब जन्मदछ। जसरी विभिन्न किसिमका विष्टाका पोखरीहरूमा किराहरू टुप्लुङ ताप्लुङ गरेर चाहिँ झरेका छन्, त्यस्तै किसिमले त्यो परमात्माको प्रसव वायुको त्यो प्रवाहले गर्दा माताको गर्भबाट अब पृथ्वी तलमा त्यो विष्टा रूपी पृथ्वी अर्थात् मर्त्य लोकमा त्यो जन्म लिन पुग्दछ। त्यो बालक जब जन्म लिन पुग्दछ, तब त्यहाँ परमात्मालाई खोज्दाखेरि अनि चिच्याउन लाग्दछ, कराउन लाग्दछ। त्यो गर्भबाट पाएको ज्ञान नष्ट भयो, अब परमात्मालाई देख्दैन अनि चिच्याउन पुग्दछ। के भन्दछ? क्वाहम क्वाहम। अब बच्चा रोयो भने बच्चा ठिक छ, यो क्वा क्वा गरे कि गरेन भन्छौँ हामी। गर्न त क्वा क्वा नै गरे हो, तर हामीलाई शब्दको ज्ञान नै छैन। क्वाहम, को अहम, अर्थात् म को हुँ? अघि त परमात्मालाई देख्न सकेको थिएँ, ती 84 लाख योनिलाई देख्न सकेको थिएँ, तर त्यो ज्ञान नै नष्ट भइसकेको छ। अहिले त म को हुँ भन्दैछ। अब सम्पूर्ण रूपमा दिमागी रूपमा मानसिक अवस्था नै नष्ट भएपछि त्यसले आफूलाई चिन्न सक्छ? कहिले पनि चिन्न सक्दैन। त्यो परमात्माबाट प्राप्त भएको दिव्य ज्ञानलाई जब भुल्दछ अनि उसले को हो भनेर सोध्दछ आफैलाई। क्वाहम क्वाहम, बालक रोयो ठिक छ, भर्खर जन्मिया छ, यो त रोयो चिचायो, यो स्वस्थ छ, तर त्यो ब्रह्म ज्ञानबाट आएको हुनाले क्वाहम भनेर सोध्दछ। तर माताले चाहिँ त क्वाहम होइन, त फलानु हो, नामाकरण हुन्छ, तेरो पिता यो, तेरो माता यो, तेरो भाइ बहिनी हो। अब संसारसँग परिचित हुँदछ। त्यो ब्रह्म ज्ञानबाट आएको ब्रह्मको स्वरूपमा भएको जीवात्माले अब परिचय पाउँदछ संसारको। अब संसारको ज्ञान त यहाँ गराइन्छ। त्यही भएर पहिलो गुरुको माताले नै ब्रह्म ज्ञानबाट सांसारिक ज्ञानमा लगाउनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि मातालाई पहिलो गुरु भनेको छ यहाँ शास्त्रले पनि। यहाँ बताउनुहुन्छ हे गरुडजी, यस्ता किसिमले जब शिशु जन्मदछ अनि शैशवादी काल त्यसले दुःख पनि कष्ट पनि भोग्नुपर्छ। कस्तो शिशुकाल भोग्दछ? अब विभिन्न किसिमका पराधीन भएका जीवहरूले पालेका छन्। माता पनि एउटा जीवत्व भाव नै हुन्छ, तर आशय बुझ्नु हुँदैन त्यो बालक किन रोएको छ। तलबाट विभिन्न किसिमका त्यो विष्टा इत्यादि मलमूत्र भएका डस्नाहरूमा सुताएका छ। विभिन्न किसिमका किरा फटाङ्ग्राले शरीरमा कोमल शरीरलाई टोकेका छन्, लुछेका छन्। बालक चिच्याएको छ, रोएको छ, तर मातालाई के लाग्छ? ओहो मेरो बाबु साह्रै भोकाएको छ, ओहो मेरो नानी साह्रै भोकाइ छ, यसलाई त खुवाउनु पर्दछ। त्यसलाई जतिखेर पनि मुखमा बिर्को लगाइदिएको छ, खुवाएकै छ, तर उसलाई के भएको छ? न पेट दुखेको छ भित्र,
न विभिन्न किसिमको उसलाई शारीरिक कष्ट पो प्राप्त भएको छ। त्यसको ज्ञान न मातालाई छ न त्यो शिशुले नै बताउन सक्दछ। पराधीन भएको छ, अर्काको अधीनमा जीवन बिताउनु परेको छ। त्यस्तो किसिमको बाल्यकाल पनि पार गर्दछ। अनि पौगण्ड अवस्था भनेको 5 वर्षदेखि 10 वर्षको उमेर पनि त्यसै गरी बित्दछ। खान दिए पनि ठिक छ, नखान दिए पनि ठिक छ, खेल्न गए पनि ठिक छ, केही पनि ज्ञान नै छैन। ज्ञान बिनाको जीवन उसले पौगण्ड अवस्था पनि प्राप्त गर्दछ। त्यसै गरी दुःख भएर बिताउँदछ। अब युवावस्था प्राप्त भयो। युवावस्थामा पनि सम्पूर्ण रूपमा त्यो नरकबाट आएको हुनाले पूर्व जन्ममा गरेका कर्महरू उसलाई प्राप्त हुन लाग्दछ। कस्ता कर्म? दुष्कर्म गरेर गएको छ, दुष्कर्म नै प्राप्त हुँदछ। सत्शास्त्रबाट विमुख हुन पुग्दछ। सन्तहरूको सङ्गति गर्न कहिले पनि लाग्दैन। सम्पूर्ण रूपमा सत्सङ्गतिबाट विमुख हुँदछ। सत्शास्त्रहरूको निन्दा गर्न लाग्दछ। यो कथा भनेको हुन्छ, यो पुराण भनेको हुन्छ, यो शास्त्र भनेको कहाँ छ, यो के हो? यस्ता किसिमका दुष्भावना गर्दा गर्दै सम्पूर्ण रूपमा आसुरी सम्पत्तिलाई उसले प्राप्त गर्दछ। सम्पूर्ण रूपमा त्यो दैवी सम्पत्तिबाट विमुख हुन पुग्दछ। पुण्य जीवनमा गर्दै गर्दैन। सम्पूर्ण रूपमा त्यस्ता भावनाहरू गर्दा गर्दै युवावस्थालाई पनि सम्पूर्ण रूपमा व्यतीत गर्दछ। जसरी सम्पूर्ण रूपमा एउटा मोहमा परेर विषयमा परेर जीवहरू मर्दछन्। हामीले देख्दछौँ पुतली एउटा सुन्दर तालको खोजीमा आफ्नो जीवन गुमाउँदछ। पुतलीले कसरी गुमाउँदछ? बत्तीको अगाडि जाँदछ, झुमिँदछ, तातोमा ओहो यो त म भन्दा पनि राम्रो रहेछ भन्छ। त्यही पुतलीले, त्यही आगोले उसलाई खाएर मारिदिन्छ। म भन्दा राम्रो चिज रहेछ भनेर झुम्बिन गएको, आँखाको लोभले गएको पुतली त्यही बत्तीमा परेर मर्दछ। अब जङ्गलमा भएको मृग पनि त्यस्तै हो। एउटा विषयलाई गरेर, कानको विषयलाई, ओहो राम्रो सुन्न पर्यो नि त, मिठो तिखो सुन्न पर्यो, आहा म भन्दा पनि सुरिलो आवाजमा कसैले यस्तो बम्सी बजाउँदो रहेछ भनेर पछि पछि जाँदछ, ब्यादाले मारेर खाइदिन्छ, आफ्नो जीवन नष्ट गर्दछ। यसरी मृगले पनि आफ्नो जीवन गुमाउँदछ। हात्ती पनि त्यस्तै हो। सम्पूर्ण रूपमा हात्ती पनि यताउता जङ्गलमा त्यसै आफूभन्दा बलिया तँभन्दा म बलियो भन्दै एक हात्तीद्वारा अर्को हात्ती पनि मरेर घमण्डले मर्दछ हात्ती। सम्पूर्ण रूपमा यी सम्पूर्ण हाम्रा जीवनमा पनि यस्तै किसिमले त्यो पापी कर्म गरेर आएका वा नरकबाट आएको त्यो पापी पनि एउटा विषय वासनामा फसेर मर्दछ। माछा पनि एउटा जिब्रोको स्वादले, एउटा मासुको चुट्टोले गर्दाखेरि बल्छीमा परेर ब्यादाले मारेर खाइदिन्छ। यस्तो किसिमको जीवन रहेको छ तिनको पनि। त्यस कारणले गर्दा इन्द्रियको लोभताले गर्दाखेरि तिनै विषय वासनाको चपेटामा परेर तिनै विषय वासनाद्वारा भुलेपछि आफ्नो जीवन उसले फेरि गुमाउँदछ। वृद्धावस्था प्राप्त भएपछि पूर्वजन्म गरेका कर्मअनुसारको रोग लाग्दछ, फेरि मर्दछ। पूर्ववत मरेपछि फेरि त्यही जीवनमा प्राप्त हुँदछ। कहाँ प्राप्त हुन्छ? त्यही यममार्गमा प्राप्त हुन्छ। त्यही नरकको लोकमा जानु पर्दछ। नरकबाट आएको गति फेरि नरकमै पुग्यो। त्यस कारणले गर्दा भन्नुहुन्छ, हे गरुडजी, जाति सतेषु लभते भूमिमानुसत्तम तत्रापि दुर्लभतरो खलु भो दुजत्तम यस्तन्न लालयति पालयतीन्द्रियाणि तस्यामृतं क्षरति हस्तगतं प्रमादात्। यस्तन्न पालयति लालयतीन्द्रियाणि अर्थात् सम्पूर्ण रूपमा जीवन त प्राप्त भएको छ, अमूल्य जीवन। 84 लाख जीवनमा जाति सतेषु 84 लाख जीवन मध्येमा मानव जीवन मात्र यस्तो जीवन हो जुन परमात्माको ढोका खोल्ने चाबी फिट हुन्छ त्यसमा, त्यो तालचामा, परमात्मा रूपी तालचामा त्यो मानव जीवन रूपी साँचो मात्र फिट हुन्छ त्यसमा। अरू साँचो कुनै पनि फिट हुँदैन। जीवन त हरेकौँ पाइएको छ। पशुपक्षीले जीवन पाएका छन्, नपाएका होइनन्। तर मानव जीवनले खोल्न सक्ने जुन चाबी छ त्यो परमात्माको तालचा, त्यो अरू जीवनले खोल्दैन। त्यस कारणले गर्दा यस्तो जीवन प्राप्त गरेर पनि जसले मनुष्य जीवन प्राप्त गर्दछ त्यो अति दुर्लभ रहेको छ। त्यसमा पनि द्विजत्व अर्थात् ब्राह्मण भएर जन्मिनु, अर्थात् सत्कर्म गर्ने, विद्वान भएर सत्कर्म गरेर भगवानको धर्म कर्म गर्ने नै ब्राह्मण हो। ब्राह्मण भनेर कुनै जातिले ब्राह्मण होइन, जसले सत्कर्म गर्दछ, सत्शास्त्र चिन्तन गर्दछ,
जीवात्माप्रति सम्पूर्ण प्रति भूतद्रोह जिन्दगीमा कहिले पनि गर्दैन। त्यस्तो किसिमको कर्म गर्ने जो ब्रह्मज्ञानी भएर जो ब्रह्मत्वमा प्राप्त भएको छ त्यस्तो किसिमको ब्राह्मण चोला पाउनु त झनै दुर्लभ छ। एक त मनुष्य जीवन दुर्लभ, त्यसमाथि पनि त्यो ब्राह्मणको चोला बन्नको लागि साह्रै दुर्लभ रहेको छ। तर त्यस्तो जीवन प्राप्त गरेर पनि अत्यन्त दुर्लभ जीवनलाई प्राप्त गरे पनि आफ्नो इन्द्रियहरूलाई नै सम्पूर्ण रूपमा पालन पोषण गर्न लाग्यो भने त्यसले सम्पूर्ण रूपमा हातमा आएको अमृतलाई बगाइदियो। हे गरुडजी, हातमा त अमृत प्राप्त थियो नि, तर त्यसलाई घमण्डले गर्दा बगाइदियो। यो अमृत त के भने र, यो अमृत खाएर के हुन्छ र मलाई, तुच्छ अमृत ठानेर उसले बगाइदियो। पानी जति पनि छ नि, जहाँ पनि प्यास मेट्न सक्छु नि म, यो अमृतको आवश्यकता छ छैन, उसले बगाइदियो। हे गरुडजी, त्यस कारणले गर्दा हातमा आएको अमृतलाई उसले बगाइदियो। हातमा आएको मनुष्य रूपी चाबी थियो, त्यसलाई उसले फालिदियो। यो चाबी के काम, परमात्माको ढोका खोल्न सकेन। त्यस्तो किसिमको जीवन छ। हे गरुडजी, यस्ता कारणले गर्दा बुढेसकाल आएपछि रोगले गर्दा नरककै यातनाहरू भोग्न पर्दछ। तदनन्तर अनि नरकबाट आएर नरकमै जानुपर्ने हुनाले जीवनको आवागमनबाट ऊ कहिले पनि विरक्त हुँदैन। आउँछ जाँदछ, आउँछ जाँदछ, त्यो आवागमनबाट कहिले पनि विरक्त हुँदैन। किन? मेरो मायाबाट ऊ मोहित भएको छ। त्यस कारणले गर्दा मेरो मायाले उसलाई ढाकेको छ। त्यो मायालाई कहिले पनि चिन्न सक्दैन। मायालाई चिन्नलाई के गर्ने? परमात्माले बताउनु भएको छ श्रीमद् भागवत महापुराणमा प्रथम स्कन्धमै भन्नुहुन्छ, त्यो मायालाई चिन्नलाई मायापतिको शरणमा जाऊ अनि मायाले केही पनि गर्दिनन्। कसैको घरमा हामी गइन्छ नि, कुकुर पालेको हुन्छ यत्रो यत्रो, जसुकैको घरमा जाउँ कुकुर पालेको हुन्छ। जब कुकुरलाई कसैलाई नबोलाइकन घरभित्र छिर्दछ त त्यो कुकुरले आएर हमला गर्दछ, टोकिदिन्छ। माया भनेको त्यही हो, जसले मालिकलाई नचिनिकन घरमा प्रवेश गर्छ अनि मायाले सम्पूर्ण रूपमा त्यसलाई टोक्दछ। जसले त्यो कुकुरलाई चिन्नको लागि के गर्न पर्यो? मालिकलाई चिन्न पर्यो, त्यो परमात्मालाई चिन्न पर्यो। परमात्मालाई चिन्न सकियो भने मायाले केही गर्दैन, कुकुरले केही गर्नेवाला छैन। घरमा जानुस्, मालिकलाई अरे फलानु भनेर बोलाउनुस्, मालिकलाई बोलाउने बित्तिकै त्यो कुकुर आउँदछ, पछि पछि पुच्छर हल्लाउँदै आउँदछ। ओहो, यो त मालिकको मान्छे रहेछ, यो अनुकूल रहेछ, यसलाई चाहिँ केही पनि गर्नुहुन्न है, यसलाई टोक्नुहुन्न, मेरो अधिकार छैन। सुँग्छ जान्छ, चाहे तपाईँ बगैँचामा घुम्नुहोस्, चाहे कुनै फल टिप्नुहोस्, चाहे कुनै भान्सामा छिर्नुहोस्, चाहे सम्पूर्ण रूपमा धन सम्पत्ति राखेको कोठामा छिर्नुहोस्, त्यो कुकुरले केही गर्दैन। माया रूपी कुकुर त्यस्तै किसिमको छ। जुन परमात्मालाई तपाईँले चिन्न सक्नुभयो, बोलाउन सक्नुभयो भने भगवानको त्यो पालिराखेको मायाले कहिले पनि छुँदैन जिन्दगीमा। त्यस कारणले गर्दा जो मायापतिको शरणमा छ उसलाई मायाले केही गर्नुहुन्न। त्यस कारणले गर्दा भन्नुहुन्छ सम्पूर्ण रूपमा तर मानव कस्तो छ, सम्पूर्ण जीवन त पाएको छ तर मेरो मायाबाट कहिले भुल्दैन। मेरो मायाद्वारा सम्पूर्ण रूपमा त्यो इन्द्रियको लोलुपतामा फँसेको छ। त्यस कारणले गर्दा आवागमनको चक्करबाट कहिले पनि त्यो अगाउँदैन। हे गरुडजी, सम्पूर्ण रूपमा यो मैले अहिले बताएको कथाहरू, सम्पूर्ण प्रसङ्गहरू तिमीलाई जति पनि बताएको छु, यो सम्पूर्ण कर्मरहित पापीहरूको दुर्गतिको बारेमा बताएको हुँ, जसको कर्महीन भएको छ, अर्थात् अन्त्येष्टि कर्म भएको छैन, पिण्ड लोप भएको छ, क्रियाहरू भएका छैनन्, सम्पूर्ण गर्नुपर्ने कृत्यहरू जस्ता भएका छैनन्, लोप भएकाहरूको यो गति बताएको हो यो अध्यायसम्म। आज हामी कति अध्यायसम्म पुग्यौँ? 6औं अध्यायसम्म पुग्यौँ। यहाँसम्म बताएका नरकका वर्णनहरू सम्पूर्ण रूपमा क्रियाहीन भएका, पिण्ड लोप भएका त्यस्ता पापीहरूको गति बताइएको हो। जसको क्रियाहरू भएका छन् तिनीहरू त सद्गतिमा प्राप्त हुँदछन्। त्यसको बारेमा आउँदो अध्यायमा बताउनुहुन्छ। हरिओम तत्सत्। ओम अनादिनिनो देवः शङ्खचक्र गदाधर अक्ष पुण्डरीकाक्ष प्रेतमोक्ष प्रदो भव कालमा मृत्युवरण गरेका यो कुलमा जो जति छन् मरेका पाउन् सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम।